हेलो एभ्रीवान र तपाईँले अन स्क्रिनमा जुन नोटिफिकेसन देखिरहनु भएको छ यस तपाईँ करेक्ट हुनुहुन्छ यो एफसिआईको तर्फबाट फुड कर्पोरेसन अफ इन्डियाको तर्फबाट यो नोटिफिकेसन रहेको छ ह्युज भ्याकेन्सी रहेको छ अल ओभर इन्डियामा तर जोन वाइज छुट्याइदिएको छ यो भिडियो स्पेसिफिकल्ली सिक्किम अनि वेस्ट बेङ्गालको नेपालीहरूको लागि यो भिडियो रहेको छ यसै कारण म वेस्ट बेङ्गाल अनि सिक्किमलाई लिएर भन्ने छु वेस्ट बेङ्गाल अनि सिक्किम चाहिँ तपाईँको इस्ट जोनमा यो नोटिफिकेसन हालिएको छ र यो जोन वाइज तपाईँको पोस्टहरूमा तपाईँले कुनै पनि जोनमा तपाईँले अप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँले यो इक्जाम पास गर्नुभयो भने कुनै पनि जोनको पोस्टमा तपाईँले गएर अप्लाई गर्नु सक्नुहुनेछ र ह्युज भ्याकेन्सी रहेको छ यसमा स्यालेरी पनि खुबै रोचक रहेको छ तपाईँलाई विदिन अ ट्रेनिङ पिरियड मात्रै तपाईँलाई ट्रेनिङ 6 मन्थको रहनेछ तपाईँले पास गर्नुभयो भने ट्रेनिङमा मात्रै तपाईँलाई 40,000 रुपियाँ स्यालेरी दिइरहेको छ अनि यदि तपाईँले सक्सेसफुल कम्प्लिसन अफ दिस 6 मन्थको ट्रेनिङ तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँलाई 1,40,000सम्म तपाईँको स्यालेरी पुग्नेछ किनकि यो म्यानेजर लेभलको भ्याकेन्सी रहेको छ यसमा तपाईँको क्वालिफिकेसन ठुलो मागिएको छैन खालि ग्रेजुएसन मात्रै मागेको छ कुनै पनि तपाईँको डिसिप्लिनमा तपाईँले ग्रेजुएसन गर्नुभएको छ भने यसमा चल्नेछ र तपाईँलाई यहाँनिर पोस्ट वाइज कुन कुन तपाईँको उयो छ भन्दाखेरि चाहिँ भ्याकेन्सी छ भन्दाखेरि चाहिँ सबै म्यानेजर लेभलको छ जेनरल म्यानेजर डिपो म्यानेजर मुभमेन्ट म्यानेजर अकाउन्ट्स म्यानेजर यहाँनिर तपाईँलाई टेक्निकलको पनि दिएको छ टेक्निकल म्यानेजरमा तपाईँलाई बिएससीहरू मागिएको छ र यो अरू जेनरलहरूमा चाहिँ तपाईँले कुनै पनि डिग्री तपाईँको छ भने कलेजको डिग्री छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ यहाँनिर सिभिल इन्जिनियरिङको लागि पनि भ्याकेन्सी छ इलेक्ट्रिकल इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ यानि कि सबै प्रकारको यहाँनिर जुन तपाईँको स्पेसलाइजेसन छ सबै प्रकारको स्पेसलाइजेसनले तपाईँले यहाँनिर अप्लाई गर्नु सक्नुहुनेछ र यो खुबै राम्रो नोटिफिकेसन रहेको छ हामी डिटेल्समा बात गर्दै जानेछौँ भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला र यहाँनिर जोन वाइज यहाँनिर पोस्ट यहाँनिर लेखिदिएको छ भ्याकेन्सिजहरू लेखिदिएको छ है नर्थ जोनमा तपाईँको टोटल भ्याकेन्सी भन्नुपर्दाखेरि 38 जनाको भ्याकेन्सी रहेको छ साउथ जोनमा तपाईँको 16 जनाको भ्याकेन्सी रहेको छ वेस्ट जोनमा तपाईँको 20 जनाको भ्याकेन्सी रहेको छ भने इस्ट जोनमा जो चाहिँ वेस्ट बेङ्गाल अनि सिक्किम पनि यसमै गाभिएको छ इस्ट जोनमा इस्ट जोनको लागि तपाईँको 21 वटा भ्याकेन्सी रहेको छ जसमा एससीको 5 वटा भ्याकेन्सी छ एसटीको 5 वटा अनि ओबिसीको पनि 5 वटा रहेको छ त्यस्तै प्रकारले जेनरलको 4 वटा अनि अदर यहाँनिर फिजिकली च्यालेन्जहरूको 2 वटा टोटल मिलाएर चाहिँ तपाईँको 21 वटा भ्याकेन्सी रहेको छ त्यस्तै प्रकारले नर्थ इस्ट जोनको लागि 18 वटा भ्याकेन्सी रहेको छ यहाँ खुबै ठुलो भ्याकेन्सी रहेको छ थुप्रै यहाँनिर लगभग तपाईँको 100 वटा भन्दा ज्यादा तपाईँको भ्याकेन्सी रहेको छ किनकि तपाईँले कुनै पनि जोनमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँले सिक्किममा मात्रै चाहनुहुन्छ भने तपाईँले सिक्किममा पनि गर्न सक्नुहुन्छ यदि तपाईँ पास हुनु भने कुनै पनि जोनमा तपाईँले अप्लाई गर्न सक्नुहुनेछ अनि त्यस्तै प्रकारले यहाँनिर तपाईँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा यहाँ तलतिर तपाईँले हेर्दै जाँदा 5 नम्बरको पेजमा तपाईँले यहाँनिर क्वालिफिकेसन एन्ड एक्सपिरियन्स भनेर दिएको छ तपाईँको क्वालिफिकेसन चाहिँ यहाँनिर म्यानेजर जेनरल म्यानेजरको लागि खालि ग्रेजुएट मागेको छ 60% चाहिन्छ तपाईँलाई अनि यदि तपाईँ एससी एसटी ओबिसी हुनुहुन्छ भने 55% मात्रै मागिएको छ त्यसै प्रकारले म्यानेजर डिपोमा तपाईँको कुनै पनि डिग्री अनि तपाईँको 60% विथ 60% अप्पर कास्टको लागि एससी एसटी ओबिसीको लागि 55% ओन्ली त्यसै प्रकारले म्यानेजर मुभमेन्ट म्यानेजरको तपाईँको ग्रेजुएट हुनुपर्नेछ अनि तपाईँको एससी एसटी ओबिसीलाई 55% मात्रै चाहिएको छ त्यसै प्रकारले म्यानेजर अकाउन्ट्समा यहाँनिर तपाईँको कुनै पनि बिकम डिग्री भयो भने हुन्छ अनि तपाईँको एमबिए हुनुहुन्छ भने पनि तपाईँको चल्नेछ यसमा पनि तपाईँको मिनिमम तपाईँको 55% नै लाग्नेछ त्यस्तै प्रकारले म्यानेजर टेक्निकलमा तपाईँको बिएससी एग्रिकल्चरमा हुनुपर्नेछ यदि तपाईँ बिटेक हुनुहुन्छ बिई हुनुहुन्छ भने पनि यहाँनिर तपाईँलाई चल्नेछ त्यस्तै प्रकारले यहाँनिर म्यानेजर सिभिल भनेर भनेको छ यसमा तपाईँको सिभिल इन्जिनियरिङको डिग्री लाग्नेछ त्यस्तै प्रकारले म्यानेजर इलेक्ट्रिकल इन्जिनियरिङमा पनि तपाईँको इलेक्ट्रिकल इन्जिनियरिङमा तपाईँको बिटेक डिग्री चाहिन्छ त्यस्तै प्रकारले म्यानेजर हिन्दी भनेर भनेको छ तपाईँको हिन्दी सब्जेक्ट लिएर तपाईँको यहाँनिर तपाईँको डिग्री चाहिन्छ अनि यो राम्रो नोटिफिकेसन रहेको छ यो नोटिफिकेसनलाई म डिस्क्रिप्सन बक्समा दिनेछु तपाईँले डाउनलोड गरेर पनि तपाईँ आफ्नै फोनमा पढ्न सक्नुहुनेछ यसको लास्ट डेट अन्तिम डेट चाहिँ अनि अप्लाई गर्ने टाइम चाहिँ कहिले रहेको छ भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर म बताउँदै जानेछु तपाईँको लास्ट डेट चाहिँ तपाईँको रहेको छ
लास्ट डेट तपाईँको 26 तारिक 9 महिना 2022 रहेको छ, यानि कि सेप्टेम्बर महिनाको 26 तारिकसम्म तपाईँको लट अफ टाइम रहेको छ तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। र स्टार्टिङ डेट चाहिँ तपाईँको 27 अगस्तदेखिको स्टार्ट भएर तपाईँको 26 तारिकसम्म तपाईँको टाइम रहेको छ। र यहाँ टेन्टेटिभ डेट पनि तपाईँलाई एक्जामिनेसनको दिएको छ भन्दाखेरि 10 डेज प्रायर टु अनाउन्स द डेट अफ एक्जामिनेसन भनेर भनिएको छ। तपाईँ यदि सेलेक्सन भइसकेर तपाईँको कल लेटरमा तपाईँलाई बताइनेछ भनेर भनेको छ। यहाँनिर एभाइबिलिटी अफ द कल लेटर अन वेबसाइट फर डाउनलोड चाहिँ तपाईँको 10 डेज प्रायर 10 दिन अगाडि नै तपाईँलाई दिनेछ। र यो खुबै राम्रो तपाईँको नोटिफिकेसन रहेको छ। लास्ट डेट अफ अनलाइन टेस्ट चाहिँ तपाईँलाई यहाँ टेन्टेटिभ डेट दिएको छ, यसमा पनि तपाईँको डिसेम्बर भनेर भनेको छ, तर एक्ज्याक्ट डेट चाहिँ तपाईँलाई दिएको छैन। टेन्टेटिभ मन्थ चाहिँ तपाईँलाई दिएको छ, डिसेम्बर 2022 तपाईँलाई दिएको छ। र यहाँनिर यो यहाँनिर तपाईँलाई लिङ्क पनि दिएको छ एफसिआईको, फुड कर्पोरेसन अफ इन्डियाको, यहाँ गएर तपाईँले अप्लाई गर्नुपर्नेछ। र अन्तिममा यस भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।